यात्री बाइक एक पछि अर्को गरी बारम्बार समस्यामा परिरहेको छ। अहिलेका दिनमा सोसियल मिडियामा एउटा फोटो चाहिँ निकै भाइरल भएको देखिन्छ। यात्री बाइकको च्यासिस भाँगिएको फोटो अहिले फेसबुक टिकटकमा निकै भाइरल छ। हामी नेपालीहरूलाई यात्री बाइकको बारेमा नराम्रो कुरा गरेको खासै मन पर्दैन होला, किनकि एक त यो नेपालमा बनेको बाइक हो र अर्को चाहिँ नेपालका युवाहरू आफ्नै देशमा केही गरौँ भनेर फर्केर सुरु गरिएको कम्पनी हो यात्री। सो यात्रीसँग अलि इमोसनल टच चाहिँ हामी सबै नेपालीहरूको छँदैछ। तर चेसिस भाँगिएको कुरा देखेर चाहिँ अलिकता नेगेटिभिटी म पनि आइरहेको छ, किनकि यात्री कम्पनी चल्ने भनेको हामी कस्टमरहरूले गर्दा नै हो। कस्टमरले नै विश्वास गरेन भनेपछि प्रोडक्ट कसले किन्छ? त्यो पनि बाइक जस्तो कुरा जसले मान्छेको जिन्दगीको छिनोफानो नै गर्न सक्छ। कुनै प्रोडक्ट मेड इन नेपाल नै छ भनेर सबैले त्यो प्रोडक्ट किन्दैन, अलि सामानमा विश्वास र भरोसा छ भनेपछि मात्रै किन्ने हो। यात्रीले यो चेसिस भाँगिएको इन्सिडेन्टलाई चाहिँ कभर गर्नको लागि फेसबुकमा अफिसियली एउटा पोस्ट हालिएको छ, जसमा लेखिएको छ कि परिस्थितिको सन्दर्भ बिना नै हाम्रो बाइकको चेसिसका केही तस्विरहरू इन्टरनेटमा प्रसार भइरहेका छन्। यो परीक्षणका लागि प्रयोग भएको मोटरसाइकल हो, ग्राहकले किनेको वा ग्राहकलाई बिक्री गरिएको मोटरसाइकल होइन। बाइकमा भविष्यमा गर्न सकिने पुनरावृत्ति र नयाँ डिजाइनका लागि हामी यात्रीमा लगातार नयाँ पार्ट पुर्जा र प्रणालीहरूको परीक्षण गरिरहन्छौँ। आन्तरिक परीक्षणको क्रममा हाम्रो परीक्षण इन्जिनियरले आवश्यक डाटा सङ्कलन गर्ने तथा प्रमाणीकरण गर्ने उद्देश्यले नयाँ चेसिस पुनरावृत्ति परीक्षण गरिरहेका थिए, जुन त्यति राम्रोसँग सफल हुन सकेन। यस्तो भरमपूर्ण समाचारले गर्दा यहाँहरूमा पर्न गएको असुविधाका लागि हामी क्षमा प्रार्थी छौँ। हामी हाम्रो उपभोक्ता र यात्रीको सुरक्षाप्रति सचेत र सतर्क छौँ, त्यसैले भ्रममा नपर्न हामी सबैलाई अनुरोध गर्छौँ र सही समाचार सम्प्रेषणका लागि आवश्यक स्रोतहरू माझ हाम्रो औपचारिक विज्ञप्ति सेयर गरिदिनु हुन सबैमा अनुरोध गर्दछौँ। अर्थात् यसमा यो बाइक चाहिँ परीक्षणका लागि प्रयोग भएको एउटा मोटरसाइकल हो, ग्राहकले किनेको वा ग्राहकलाई बिक्री गरिएको मोटरसाइकल होइन भनेर क्लियरिफिकेसन पोस्ट आएको रहेछ। तर यात्रीको लागि समस्या के छ भन्नाले, मान्छेहरूले फेसबुकमा रहेको पोस्टहरू चाहिँ बढी पढ्ने गर्दैनन्, जसले गर्दा चाहिँ फेसबुक र टिकटकमा रहेका जुन फोटोहरूले गर्दा चाहिँ त्यो चाहिँ छिट्टै नै भाइरल हुन्छ र यी कुराहरू धेरै मान्छेहरूसम्म पुग्छ। कुनै पनि बाइक चाहिँ अफिसियली बाहिर बिक्रीमा आउनुभन्दा अगाडि चाहिँ विभिन्न प्रकारका टेस्टहरू गर्ने गर्छन्, ताकि पछि गएर हामीलाई कुनै पनि प्रकारको समस्या नआओस्। तर यात्रीलाई चाहिँ समस्या के छ भन्नाले, यो टेस्टिङ चाहिँ अहिलेको लागि हामीले हेर्दा चाहिँ रोडमा भएको छ, जसले गर्दा चाहिँ कसै मान्छेको ज्यान पनि जान सक्छ। यदि कुनै फल्टी प्रोडक्ट छ र त्यसमा टेस्टिङ भइरहेको छ भने चाहिँ त्यसलाई चाहिँ इन्डोर नै गरेको राम्रो, तर यसलाई चाहिँ यात्रीको लागि एउटा ब्ल्याक डे भनेर मानिन्छ। सो इट्स अ ब्याड लक फर यात्री। यात्री सुरुबाट नै धेरै प्रब्लमहरू भएर आएको छ, यात्रीले बेलैमा यी बारेहरूमा सोच्नुपर्छ, किनकि यात्री एउटा इमर्जिङ कम्पनी हो र यसले धेरै युवाहरूलाई प्रेरित पनि गरेको छ। सो यो घटनाको बारेमा अन्त्यमा भन्नुपर्दा चाहिँ यो एउटा टेस्टिङ मात्रै हो यात्रीका अनुसार, जुन चाहिँ यात्रीको पोस्टले भन्छ। तपाईँहरूलाई यो बारेमा के लाग्छ कमेन्ट गर्नुहोला। द्याट्स अल फर टुडे। थ्याङ्क यू फर वाचिङ दिस भिडियो। स्टे सेफ, स्टे हेल्दी।